हाय साथीहरु, वेलकम टु माई भ्लग। होइन आज हामी चाहिँ यसो यो कुलडाँडा थारु होमस्टेमा म पस्न लागे। अब यो कुलडाँडा थारु होमस्टे तपाईँहरू देख्न सक्नुहुन्छ, अनि यो हामी म चाहिँ अब गेट निर पुगे, अब भित्र पस्न सुरु गरिरहेको छु। अनि त्यसमा मेरो भाइहरू यता खेलिरहेको रहेछन्। लो भाइ, के छ खबर? ठिक छ? हामी सबै घुम्न आएको। नानी उता, नानी उता, नानी। अब हामी थारु होमस्टेमा प्रवेश गरिसकेका छौँ। अब चाहिँ एकदम राम्रो राम्रो रहेछ यो होमस्टे है। अनि जताततै फुलै फुल। यसो यो पछिको ब्याकग्राउन्ड हेरेर तपाईँ बुझ्न सक्नुहुन्छ, उता सबै यसरी बुझ्न सक्नुहुन्छ। यो भाइले फुच्चीलाई लगेर गइरहेछ। अनि हामी आइरहेछौँ यो थारु होमस्टेमा। भर्खर प्रवेश गरेँ मैले। यहाँ चाहिँ फुलै फुलहरूको बगैँचा छ। अनि यो ताल रहेछ। अनि अनि त्यो भाउजू र एउटा प्रगति नानी अगाडि नै गइसक्नु भएको रहेछ। अब हामी चाहिँ अहिले पछाडि पछाडि आइरहेको छौँ। भाइ पछाडि आइज न। अनि पछाडि पछाडि केही तेरो सबबाट सब तर्फबाट पनि केही जानु पर्यो। के हुनु यार, फर्स्ट टाइम आएको है दाजु। अँ, क्याप चाहिँ अलि तैँले राम्रो लाउनु पऱ्यो क्या। अनि यस्तो यस्तो लाउँदा त मिल्दैन भाउजू। के छ, ठिक छ? भोलक भइरहेको छ। ठिक छ, एकदम ठिक छ भोलक। त्यहाँ ल भाइ, हामी सबै यहाँ घुम्न आएको यो थारु होमस्टेमा। ल, यहाँभन्दा हामी अगाडि जाँदैछौँ अझै। हामी त्यहाँभन्दा अझै रमाइलो ठाउँहरू छन्, फोटो खिच्न बाँकी छ, भिडियो गर्न बाँकी छ। अनि पछाडि पछाडि सबै साथीहरू आउँदै हुनुहुन्छ। अनि सबै साथीहरू हामी घुम्न आएको होइन। भन ल, हामी यस्तो अब अगाडि गइरहेछौँ। प्रगति फेरि कहाँ जान लागि अरे? प्रगति फेरि अम्ब चुर्न लागि छ। अम्ब चुर्न लागि छ, धेरै नतान है नि। फेरि अम्ब चुर्न लाग्यो, हेर न अहिले। यस्तै छ होइन, यो पछाडिको पुल भयो होइन। पुलतिर हिँडिरहे। अब फोटो खिच्नु पऱ्यो भन्ने कुरो छ ग्रुपहरूको होइन। भाइहरू यहाँ गइसके। मोटु पल्दुमा चाहिँ फोटो खिच्नको लागि हानथाप छ। यहाँ भाउजू भाइहरूको मोटु फोटो खिच्नको लागि हानथाप छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। हेलो, तपाईँलाई हाम्रो बाबुको ब्लगमा तपाईँहरूलाई स्वागत छ। ल मोटु पल्दु, ल पल्दु पल्लु भाइ, केही बोल तेरो तर्फबाट। कति ठुलो भएछ कि यसको नानी। यो चाहिँ थारु होमस्टेको मेन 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 होटेल यही हो। यहाँबाट यो ताल तालहरूमा हामीले यहाँ यहाँ ढुङ्गाहरू देख्न सक्छौँ। यहाँ हामीले चढेर पैसा तिरेर चढ्न मिल्छ। यहाँ पनि कति रमणीय ठाउँ छ होइन। यति घुमिरहेको छौँ हामीहरू। घाम लागेर पुरै गर्मीले पनि सताएछ फेरि। पुरै होमस्टे रहेछ। यो चाहिँ हाम्रो थारु होमस्टेको एउटा कल्चरल ड्रेसहरू, अनि लगाउने लुगाहरू, अनि के गरिन्छ उनीहरूको कल्चरल सामानहरू यहाँ मान्छेले हेर्नको लागि राखिएको छ। अनि हामीले बुझ्न सक्छौँ थारूहरूको संस्कृतिलाई बचाइराख्नको लागि यो होमस्टेमा चाहिँ यस्तो मादलहरू छ होइन, लुगाहरू छ। अनि यस्तो हामी म चिन्दिनँ होइन। उता हामी पश्चिमी भेगतिर आउँदैछौँ। त्यहाँबाट हामीहरूले यो
छन्। हामी यो कुलडाँडा होमस्टेमा चाहिँ हामी अब चाउमिन अर्डर गरेर नास्ता खान लागिरहेको छु। ल सबै यता हेर त, हामी यो नास्ता खान लागिरहेको छु। प्रगति र रमेश भाइ सब यता आएर हामी यो के कुलडाँडा होमस्टेमा हामी अब नास्ता अर्डर गरेर हामी टेबलमा टक्क बसेर नास्ता खान लागिरहेछौँ। ल फाइनल्ली हाम्रो यो नास्ता पनि आयो, सबै नास्ता पनि लागिरहेको। घुङ्री गरे है भाउजी, यो घुङ्री खाइरहेछौँ हामीहरू। चाउमिन अचार घुङ्री सबै टिमसँग घुङ्री चाउमिन पनि आयो। पानी पनि दिउँ। हेलो थारू होमस्टेबाट अब हामी जाँदैछौँ। बाई बाई थारू होमस्टे। अब यो थारू होमस्टेबाट हामीले धेरै राम्रा राम्रा कुराहरू हेर्न पायौँ, थारूको कल्चरको बारेमा हेर्न पायौँ होइन। यहाँबाट अब हामी हाम्रो रुमतिर जाँदैछौँ। हामीसँग घुम्न आएका भाउजू भाइहरू यताउता हुँदैछ होइन। अब हामीहरू चाहिँ अब यो थारू होमस्टेबाट बाहिर निस्किन लागेको छु, अब गेटमै पुगेका छु होइन। सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट आफूलाई कस्तो लाग्यो भनिदिनु पऱ्यो थारू होमस्टे होइन। ल सबै एक एकजना अरे आऊ त, ल हाम्रो थारू होमस्टे कस्तो लाग्यो भनिदेऊ त सबैजनाले। भन त प्रगतिलाई कस्तो लाग्यो? राम्रो लाग्यो, खतरा राम्रो लाग्यो। ल भाउजूलाई कस्तो लाग्यो अरे थारू होमस्टे? हजुरलाई कस्तो लाग्यो भनौँ थारू होमस्टे? एकदमै राम्रो, एकदमै शान्त, एकदमै मनमोहक, आकर्षक, घुम्न लायकै छ। राम्रो एकदम।